Subscribe now and press the bell icon. Never miss an update. जय श्री हरि, ओम नमः शिवाय। हजुरहरूको जिज्ञासाका आधारमा एकदमै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। जुन विषयमा ज्यादा प्रश्न आउँछ, जिज्ञासा हजुरहरूको रहन्छ, त्यसै विषयमा रहेर विभिन्न प्रस्तुतिहरू राख्दै आइरहेको छु। अगाडि हजुरहरूले टाइटलमा पढिसक्नु भएको छ, घरका कोठामा अथवा घरमा भुलेर पनि यस्ता तस्विरहरू फोटाहरू नराख्नुहोस्। घरमा वास्तु बिग्रन्छ। घरमा वास्तु बिग्रिसकेपछि नकारात्मक ऊर्जाहरू घरमा उत्पत्ति हुन थाल्दछ, त्यसको असर हामीलाई पर्छ अनि हामीमा हाम्रो घरमा अस्थिरता र अधैर्यताले जरो गाड्छ। अगाडिसम्म पति पत्नी बिचमा राम्रो सम्बन्ध हुन्छ, त्यस पछाडि बिमेलका स्थितिहरू सृजना हुन थाल्दछ। घरमा झन् सासाना नानी बाबुहरू हुनुहुन्छ भने त यस्ता चित्रहरू, यस्ता फोटाहरू आजै हटाइहालेको राम्रो हुन्छ। घरमा गर्भवती महिला हुनुहुन्छ भने उहाँहरूलाई पनि असर पर्छ। सुत्ने कोठामा त झन् यस्ता चित्रहरू, फोटाहरू, हामीले तस्विरहरू राख्नै हुँदैन। अवश्य पनि यसमा हामीले ख्याल पुर्याउनु पर्ने हुन्छ। सासाना नानी बाबुहरूमा नि सानैमा जस्तो छाप बस्यो, पछिसम्म त्यस्तै उनीहरूको प्रवृत्ति रहन्छ। कलिलो बाँसलाई हामीले लुइयाइयो भने त्यो लुइन्छ, तर छिप्पिसकेपछि, ठुलो भइसकेपछि त्यो बाँसलाई लुइयाउन खोज्दा त्यो बाँस भाँचिन्छ। त्यसैले सानैमा नानी बाबुहरूलाई राम्रो संस्कार हामीले दिनका लागि र हाम्रो घरमा वास्तु सुधार गर्नका लागि, हामीमा चाहिँ खराब नेगेटिभ ऊर्जाहरूले बास नगरोस् र हामीलाई असर नगरोस् भन्नका लागि यस्ता तस्विरहरू छ भने आजै हजुरहरूले हटाएको राम्रो हुन्छ। सुत्ने कोठामा पटक्कै नराख्नुहोला, हजुरहरूको निन्द्रा बिग्रन्छ, सपना बिग्रन्छ, खराब खराब सपनाहरू देखिन्छ र जुन नसोच्नुपर्ने कुरा हो नि त्यो कुरा सोच्न थालिन्छ अनि छटपटीमै हाम्रो रात बित्छ। प्रातःकाल जब हाम्रो राम्रो हुँदैन, त्यस दिनभरि हाम्रा चाहिँ समयहरू खराब तरिकाले बित्छ। अनिन्द्रा भइसकेपछि हाम्रो स्वास्थ्य बिग्रिन्छ, कार्यक्षेत्रमा बाधा हुन्छ, आउने आएका स्रोतहरू बन्द हुन्छन्, त्यसै पनि घरमा अशान्ति सिर्जना हुन्छ। त्यसैले वास्तुअनुसार हामीले कस्ता फोटाहरू राख्नु हुँदैन, एकदमै महत्त्वपूर्ण जानकारी हजुरहरूका समक्षमा म राख्दैछु। र हामीले लक्ष्मीको पूजन गर्छौँ, घरमा फोटामा पूजन गर्छौँ र कस्ती लक्ष्मी, कहाँ बसेकी लक्ष्मीको हामीले फोटामा पूजा गर्नु हुँदैन, त्यसको पनि एकदमै महत्त्वपूर्ण जानकारी हजुरहरूलाई दिँदैछु। यस्तो चाहिँ धेरै ठाउँमा भेटिएको छ, त्यसैले हजुरहरूले यसलाई पनि ख्याल पुर्याउनुहुन्छ भन्ने चाहिँ मेरो आग्रह हो। मैले कहीँ पनि बकवास गरेका छैन, एकदमै महत्त्वपूर्ण विषयवस्तु रहेको छ, पुरा हेर्ने हजुरहरूले प्रयास गर्नुहोला र राम्रो लागे लाइक गर्न हजुरहरूले नछुटाउनुहोला। सिर्फ एक सेयरको अपेक्षा हजुरहरूबाट राखेको छु, धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। महत्त्वपूर्ण जानकारी रहेको छ, कुन ठाउँबाट प्रस्तुति हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला र हजुरहरूले कस्ता कस्ता तस्विरहरू भित्तामा टाँस्नु भएको छ घरमा, त्यसको जानकारी पनि हजुरहरूले दिनुभए म अति आभारी हुने थिएँ। विषयवस्तु मन परे, हाम्रो प्रस्तुतिहरू मन परे, च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। घरमा हामीले लक्ष्मीको हजुरहरूले फोटामा पूजन गर्नुहुन्छ भने उल्लुमा बसेकी लक्ष्मीको हामीले कहिले पनि पूजन गर्नु हुँदैन र उल्लुमा बसेकी लक्ष्मीको फोटा हजुरहरूले घरमा टाँस्नु भएको छ, भित्तामा टाँस्नु भएको छ भने आजै हटाइहाल्नुहोस्। त्यसले चाहिँ नेगेटिभ ऊर्जाहरू हामीमा उत्पन्न गराइदिन्छ र चला लक्ष्मी भनिन्छ, अनि हामीमा भएको जुन सञ्चित धन छ त्यो धन पनि बिस्तारै बिस्तारै निस्कन थाल्दछ हाम्रो घरबाट। कहाँ कतिखेर कसरी खर्च हुन्छ त्यो हामीलाई थाहा हुँदैन, एकदमै यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा रहेको छ। उल्लुको फोटा पनि हामीले घरमा राख्नु हुँदैन, उल्लुको फोटा हजुरहरूले घरमा राख्नु भएको छ, टाँस्नु भएको छ भने त्यो आजै हटाइहाल्नु चाहिँ राम्रो हुन्छ। कागको फोटा नि घरमा हामीले पटक्कै राख्नु हुँदैन, कागको फोटा राखिएको छ अथवा कागका गुँडहरू घरमा कसैले ल्याएर राखिदिया छ अथवा राखिएको छ भने त्यसै दिनदेखि दरिद्रताले बास गर्न थाल्दछ त्यस घरमा। सबै जीवहरूको संरक्षण गर्नु हाम्रो कर्तव्य हो, तर पनि हामीले यस्ता चिजहरू चाहिँ घरमा राख्नु राम्रो पनि हुँदैन, त्यो हामीले बुझ्नु पनि पर्यो। कागको संरक्षण गर्नु राम्रो हो, हाम्रो ग्रह शान्ति पनि हुन्छ कागलाई केही कुरा खान दिउँ भने, तर घरमा त्यसलाई टाँस्ने काम गऱ्यौँ र राख्ने काम गऱ्यौँ भने त्यो राम्रो हुँदैन।
अनि युद्धका फोटाहरू हामीले घरमा राख्नु हुँदैन, कसैले चाहिँ मार्छु भनेर लौरो उजाइरहेका फोटाहरू होइन, काट्छु भनेर आँटिरहेका फोटाहरू, त्यस्ता फोटाहरू हामीले घरमा राख्नु हुँदैन, कहीँ कुनै पनि युद्धका फोटाहरू भरसक हामीले राख्नु हुँदैन। यस्ता योद्धाका फोटाहरू, युद्धका फोटाहरू चाहिँ हामीले एकदम रिसाउँदै गरेका आक्रान्त फोटाहरू घरमा राखियो र नानी बाबुहरू घरमा छन् भने उनीहरूको स्वभाव त्यस्तै हुन्छ र सानैदेखि उनीहरू क्रोधित बन्न थाल्दछन्, त्यस्तै प्रवृत्ति उनीहरूले जनाउन थाल्दछन्। हजुरहरूले विचार गर्नुभएको होला, घरमा फाइटै फाइट भएको जसले भिडियो हेर्दछ होइन, जसले भिडियो हेर्दछ र नानी बाबुहरूले पनि त्यही भिडियो हेऱ्यो भने उनीहरूको स्वभाव त्यस्तै बन्न थाल्दछ, उनीहरूले त्यस्तै प्रवृत्ति देखाउन थाल्दछन्। कहीँबाट हाम फाल्ने होइन, कसैलाई मार्छु कसैलाई काट्छु भन्ने मुक्का हान्ने, यस्तो प्रवृत्ति उनीहरूले देखाउन थाल्दछन् र यही मानसिकता पछिसम्म रहिरह्यो भने, मैले अघि भने नि सानै कलिलोमा लुइयाइयो भने बाँस पनि लुइन्छ, जस्तो बनायो हामीले त्यस्तै बनाउन सक्दछौँ, तर छिप्पेपछि त्यो भाँचिन्छ। हामीले यस्ता कुरामा धेरै विचार पुर्याउनु पर्ने हुन्छ। हामीले यस्ता फोटाहरू पटक्कै घरमा राख्नु हुँदैन, झगडा गर्दै गरेका फोटाहरू, अनि कामुक र अश्लील फोटाहरू हामीले पटक्कै घरमा राख्नु हुँदैन। अश्लील फोटाहरू हजुरले बुझिहाल्नुहुन्छ, कामुक फोटाहरू यस्ता राख्यो भने गर्भवती महिलाले यस्ता चिजहरू पनि हेर्न भएन होइन, यस्ता फोटा, अनि हामीले सुत्ने कोठामा पनि भरसक चाहिँ धेरै कामुक फोटाहरू हामीले नराखेको राम्रो हुन्छ होइन, राधा कृष्णका फोटाहरू हामीले राख्न सक्दछौँ, त्यो भयो भने हामीलाई राम्रो हुन्छ फेरि, तर धेरै अश्लील हुन्छ नि, यो अश्लीलले चाहिँ हामीलाई ज्यादा बिगार्छ कि, यहाँबाट हामी बाहिर निक्लनु हाम्रो लागि राम्रो हुन्छ। अनि चोटपटक लागेका र शिर फुटेका कुनै पनि फोटाहरू, रगत बगेको कुनै पनि फोटाहरू हुन्छ, त्यस्ता फोटाहरू हामीले पटक्कै राख्नु हुँदैन। अनि बग्दै गरेको झरनाको फोटा हामीले घरमा राख्नु हुँदैन। हजुरहरूले राख्नुभएको छ घरमा भने आजै हटाइहाल्नु चाहिँ राम्रो हुन्छ। हाम्रो घरमा जुन धन छ त्यो धन चाहिँ पानी जसरी बग्छ त्यसरी नै बिस्तारी बगेर सकिन्छ अरे। झरनाको फोटो हामीले घरमा राख्यो भने पानीको कारक भनेको के हो? चन्द्रमा हो। चन्द्रमा हाम्रो बिग्रियो भने हाम्रो मन बिग्रिन्छ। जब मन बिग्रिन्छ नि, गर्दै गरेको काम छोडेर अर्को काम गर्न मन लाग्छ, अनि हुँदै गरेको पैसालाई चाहिँ कहाँ मासौँ के गरौँ कसो गरौँ त्यो स्थिति हुन्छ। त्यसैले यस्ता फोटाहरू पनि हामीले राख्नु हुँदैन, तर स्थिर समुद्रको फोटा चाहिँ हजुरहरूले राख्न सक्नुहुन्छ, नबगेको पानीको एक स्थिर पानीको फोटाहरू, त्यस्तो सिन चाहिँ हजुरहरूले घरमा राख्न सक्नुहुन्छ। त्यो चाहिँ फेरि स्थिर हो, जब स्थिर हाम्रो मन रहन्छ तब लक्ष्मी पनि स्थिर हाम्रो रहन्छन्, त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अनि हामीले शिवजीको कुनै पनि रिसाएको मूर्तिहरू भयो, अथवा कुनै पनि देवी देवताको, शिवजीको मात्रै होइन कुनै पनि देवी देवताको एकदम रिसाएको क्रोधित भएको मूर्ति भयो अथवा फोटो भयो, यस्तो पनि हामीले घरमा भरसक राख्नु हुँदैन, त्यसले नेगेटिभ ऊर्जाहरू चाहिँ उत्पत्ति गराइदिन्छ, अनि हाम्रो घरमा चाहिँ घरका सदस्यहरूमा चाहिँ क्रोध बढ्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। त्यसैले यस्ता फोटाहरूलाई पनि हामीले हटाउनु चाहिँ राम्रो हुन्छ, नकारात्मक सोचहरू आउन थाल्दछ कि हाम्रो। त्यसैले रुँदै गरेका बच्चाहरूको फोटो भयो, अथवा रुँदै गरेका ठुलै व्यक्तिहरूको फोटो भयो, आँसु झारेको जे भए पनि आँसु झारेका कुनै पनि फोटाहरू हामीले घरमा नलगाउनु, भित्तामा नटाँस्नु, नराख्नु, यस्तो भयो भने मानसिक तनाव बेचैनीपन उत्पन्न हुन थाल्दछ र अलिकति हाम्रो मन चाहिँ बिग्रन थाल्दछ, डिप्रेसनमा हामी पर्न सक्दछौँ, धेर सोचाइहरू आउन थाल्दछ। यस्ता फोटाहरू हामीले राख्नु हुँदैन, त्यसबाट जुन ऊर्जा निक्लिन्छ त्यसले चाहिँ हामीलाई यस्तो बनाउँछ, यसको मतलब। अनि माता लक्ष्मी उभिनु भएको जुन फोटा छ, उभिनु भएको लक्ष्मीको फोटालाई हामीले घरमा राख्नु हुँदैन। लक्ष्मी भनेको चाहिँ हामीलाई स्थिर चाहिन्छ कि, हामीले कमाएको चाहिँ स्थिर रहोस् त्यो हामीलाई चाहिन्छ, तर उभिएकी लक्ष्मी भनेको चाहिँ के त भन्दा अब हिँड्ने लक्ष्मी बुझ्नु पऱ्यो हामीले। त्यसबाट जुन इनर्जी आउँछ त्यसले चाहिँ हाम्रो मन भड्काउँछ, त्यसैले हामीले लक्ष्मीको फोटा पूजन गर्दा अथवा घरमा लक्ष्मीको फोटा राख्दाखेरि कमलमाथि बसेकी लक्ष्मीको फोटा हामीले राख्नुपर्दछ र लक्ष्मीको फोटा हजुरहरूले उत्तरपट्टि अथवा पूर्वपट्टि
भित्तामा कमलमाथि बसेकी लक्ष्मी राख्नु होला, त्यसले धेरै राम्रो हामीलाई गर्छ। अनि हिंस्रक जनावरको फोटा हामीले घरमा राख्नु हुँदैन। गर्छ बाघको फोटा, एकदमै रिसाएको बाघको फोटा भयो, दाह्रा निकालेको कुनै पनि चित्रहरू भयो, होइन राक्षसी चित्रहरू भयो, त्यस्तो हामीले गर्भवती महिलाको कोठामा पनि राख्नु भएन। अनि हामीले भर्छ कोठा, हामीले कुनै पनि घरका कोठाहरूमा चाहिँ नराखेको राम्रो हुन्छ, किनकि गर्भवती महिलाको कोठामा त्यस्ता चिजहरू राख्यो, दाह्रा निक्लेका, हिमस्रग, होइन जङ्गली जनावरका लामा लामा नङ भएका यस्ता जनावरहरूको फोटो हामीले राख्यो भने चाहिँ गर्भवती महिलाले जे सोच्छिन् र जे खान्छन् त्यसको असर चाहिँ पेटभित्र भएको बच्चालाई पर्छ। यो त विज्ञानले पनि प्रुभ गरिसकेको कुरा छ। त्यसैले राम्रा चिज हेर्नु, राम्रा चिज पढ्नु भनिन्छ नि गर्भवती महिलाले, एकदम उत्प्रेरक चिजहरू पढ्नु, राम्रा एकदम सकारात्मक उपन्यासहरू भयो, होइन धार्मिक पुस्तकै मात्रै पढ्नु भन्ने होइन, राम्रा सकारात्मक चिजहरूलाई चाहिँ अध्ययन गर्नु पर्यो। त्यो भयो भने बच्चाको पनि सोच त्यस्तै हुन्छ। कुनै पनि जनावरले कुनै पनि जनावरलाई खाँदै गरेको, टोक्दै गरेको त्यस्ता फोटाहरू हामीले राख्नु हुँदैन। त्यसबाट हाम्रो घरमा नकारात्मक ऊर्जाहरू चाहिँ उत्पत्ति हुन्छ, नकारात्मक ऊर्जाहरूले प्रवेश गर्छ र हाम्रो मानसिक स्थिति बिग्रन्छ र हाम्रो घरमा चाहिँ विभिन्न तनावहरू सृजना हुन थाल्दछ। अनि घरमा कुनै पनि कब्रस्तानका फोटाहरू हामीले राख्नु हुँदैन, कुनै पनि समुद्र आदिमा चाहिँ मान्छे हामफाल्दै गरेको अथवा डुब्दै गरेको, कुनै पनि चिजहरू डुब्दै गरेको, अनि प्लेन क्र्यास भएका फोटाहरू भए, अनि प्लेन झर्दै गरेका फोटाहरू भए, यस्ता फोटाहरू हामीले राख्नु हुँदैन। गर्दै म टिका पौडेल हजुरहरू समक्ष बिदा हुन चाहन्छु। जय श्री राधे।